हार्दिक स्वागत छ आदरणीय श्रद्धालु भक्तजन तथा दर्शक एवं श्रोता वृन्दमा। हजुरको पोस्ट.com नियमित रूपमा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म निरन्तर हरेक दिन यसै समयमा हामीले श्री स्वस्थानी व्रत कथा एक अध्यायको वाचन लिएर यहाँहरू समक्ष उपस्थित हुने गरेका छौँ। सोही क्रमलाई निरन्तरता दिँदै आज पनि म यहाँहरू समक्ष अर्को एक अध्याय कथा वाचन लिएर उपस्थित भएको छु। म विक्रम खनाल तपाईहरु सम्पूर्ण दर्शक भक्तजन दर्शक एवं श्रोता वृन्दमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। स्वीकार्नुहोस्। आदरणीय दर्शक एवं श्रोतावृन्द, आज हामीले श्री स्वस्थानी व्रत कथा अन्तर्गत सप्तमौं अध्यायमा रहेर कथा श्रवण एवं वाचन गर्नेछौँ। यहाँहरूले आज पनि पहिलेका श्रृङ्खलाहरूमा जस्तै हाम्रो यस श्री स्वस्थानी व्रत कथा वाचन एवं श्रवण यो कुराहरूलाई आफूले सक्दो सेयर एवं लाइक कमेन्ट तथा सल्लाह सुझाव प्रतिक्रिया यहाँहरूले व्यक्त गर्नुहुने नै छ। सदाका दिनमा जस्तै आज पनि श्री स्वस्थानी व्रत कथा वाचन आरम्भ गर्नु पूर्व हामी सम्पूर्णले एकैसाथ वन्दना गरौँ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदो कर्मोपनिषदै गायन्ति यं सामगः ध्यानः वस्ति तत्तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दन चर्चितोज्ज्वलपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वजनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरियं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवेक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी देव्यै नमः। हिजो हामीले दक्ष यज्ञ तथा सती देवीले दक्ष प्रजापतिको यज्ञमा आफ्नो देहत्याग गरेको सम्मको कथा वाचन तथा श्रवण गरेका थियौं। त आदरणीय दर्शक एवं श्रोतावृन्द, आज हामीले दक्ष सेना उपाख्यानको विषयमा सप्तमौं अध्यायमा रहेर कथा वाचन तथा श्रवण गर्दैछौँ। हिजो हामीले सती देवीले आफ्नो प्राण उत्सर्ग गरे पश्चात हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगेको सम्मको कथा श्रवण अर्थात् वाचन गरेका थियौँ। त्यसपछि पुनः अगस्त्य मुनिले त्यसपछि फेरि के भयो भनेर कुमारजीसँग जिज्ञासा राखिसके पश्चात फेरि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सती देवीले त्यसरी प्राण त्यागेको देखेर देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य र ऋषिमुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यसमा उपस्थित सबै देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू धुलो उडेर आँखामा परी हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउको टेक्न पुगे,
कतिका मुख भूमिमा घोटिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे। कति त रक्षा गर मरे बाबा बचाओ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराओ, डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गर्दछन्। हे गुरु, अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सतीदेवीले अग्निकुण्डमा हाम फाली प्राण त्याग गरेको देखि हावा भन्दा पनि बेगले शीघ्र कैलाश पुगी महादेवका चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका भन, किन मौन भई उभिएका छौ? यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गर्दछन्। नारदजी बिन्ती गर्दछन्, भन्दछन्, हे ईश्वर, हजुरकी प्राणप्रिय सती देवीले दक्ष प्रजापतिको यज्ञ अग्निमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधे, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? यो त बौलाहा पो हो। त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्। कस्तै भए पनि म त्यसलाई डाक्ने होइन, इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लात्ताले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञ अग्निमा हाम फाली प्राण त्यागिन्। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्, अर्थात् डढाउन सकेका छैनन्। केवल प्राण छाडेर यज्ञ कुण्डमा शयन गरे झैं सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवको आज्ञा भयो। हे मुने, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? शिवको यस्तो वचन सुनि नारदले भन्दछन्, हे जगदीश्वर, हजुरका सामु मिथ्या अर्थात् झुटो बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नु भए सत्य अर्थात् असत्य हजुरलाई ज्ञात हुनेछ। नारदजीका यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गर्ने हेर्नु भयो त अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा किटी पाखुरा निमोड्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको विनाश नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो ध्यानमा गए। नारदजी गएपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली शिखाबाट एउटा जटा झिकेर भूमिमा पछारे। त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गर्दै भयङ्कर 64 योगिनी र भूत प्रेत पिशाच प्रथम गणले सहित भएर महाकाली उत्पन्न भइन्। ती उत्पन्न भएकी महाकाली कस्ती भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिप्रो निकाल्ने यस्ती महाकाली शिवजीको सामुन्ने उभिएर भन्दछिन्, के कामले मेरो आराधना गर्नुभयो भनेर महाकालीले श्री महादेवसँग बिन्ती गर्दा महादेवले भन्दछन्। अनि महादेवले भन्नु पूर्व पहिले जस्तै गरी अर्को एउटा जटा झिकेर भूमिमा पछार्दछन्। त्यसबाट पृथ्वी कम्पायमान गर्दै क्रोधित सिंह जसरी गर्जन्छ त्यसरी ध्वनि निकाल्दै 1000 सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घाँसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हात
हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गर्दछन्। भन्दछन्, हे शम्भो, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूले यस्तो प्रार्थना गरेको सुनेर महादेवले आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनेर मैले डाकेको हुँ। अब तिमीहरू नन्दी, भृङ्गी, 64 योगिनी, भूत, प्रेत, पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल प्रस्थान गर, अर्थात् जाओ। यस्तो श्री महादेवको आज्ञा सुनि नन्दी, भृङ्गी, भूत, प्रेत, योगिनी र पिशाच सहित भई मेघ गर्जे झैं सिंहनाद गरी पृथ्वी डोलायमान पारी साक्षात यमराज झैं प्राणीको नाश गर्न हिँडे जस्तै क्रोधित भएर शिवको आज्ञा शिर उपर गरी कैलाश पर्वतबाट हिँडे। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो र पृथ्वी थर्र थर्र काँपिन्। सात समुद्र छचल्किए, समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न थाले। रगतको वृष्टि भयो, विपरीत वायु चल्न थाल्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न दगुर्न थाले। स्त्री, बालक, बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के हुने हो भनेर डराई त्राही त्राही हुन लागे। ठिक उसै बेला शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली, नन्दी, भृङ्गी आदि शिवका गण मेघ गर्जे जस्तै गर्जदै हात्तीका बथानमा सिंह पसे झैं दक्षका यज्ञमा पुगेर दक्षद्वारा डाकिएका देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्यगण सहित परस्पर जुद्धा भए। त्यो देखेर दक्षका कन्याहरू देवकन्या, नागकन्या, ब्राह्मण, ऋषि, मुनि आदि सबै त्राही त्राही भई नारायण नारायण भन्दै रोई कराई 10 दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा भाँचियो, कोही टाउकाको भरले पल्टेर माटो खान लागे। कति मूर्छा परी असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्परमा घमासान संग्राम अर्थात् युद्ध भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्नेयस्त्र, दिव्यास्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग र मुसल, नागपाश आदिले वीरभद्र र महाकाली तथा 64 योगिनी, भूत, प्रेत, प्रथम गण र विषम ज्वरमाथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शास्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसी जति भेटे उतिको टाउको समाती, निमोठी, हात खुट्टा भाँची, मुड्कीले हानी, रगत छदाई देवताहरूको संहार गर्न लागे। उता महाकालीले पनि प्रत्यक्ष काल जस्तै खड्गली वर्षाकालको प्रचण्ड मेघ गर्जे झैं गर्जी सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैं र सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी, भृङ्गी, 64 योगिनी, भूत, प्रेत, पिशाच, प्रथम गण समेतले शत्रुतिरका कसैको शिर, कसैको हात खुट्टा छुट्याएर कसैलाई निमोठी रगत पिएर नाच्न लागे। कोही हाँस्न लागे, कसैको मासु लुछेर खाए, कसैको कोखमा प्वाल पारेर रगत पिउन लागे। कोही देवता भागे। यसरी दक्षका कोटी कोटी सेना र कोटी कोटी देवताको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकाली माथि आआफ्ना शस्त्र अस्त्र प्रहार गरे।
तर ती सम्पूर्ण शस्त्रास्त्र महाकालीको शरीरमा छुनासाथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरोले पनि सबैका शरीरमा प्रवेश गरी सबैलाई अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सहित दक्षका सबै सेना अचेत भएको देखेर आफ्नो देह अर्थात् शरीरबाट शीत ज्वर उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैं वीरभद्र र महाकालीमाथि जाइ लागे। वीरभद्रले पनि त्रिशूल लिई सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैं एक क्षणमै दक्षका अनेक सेनाहरू काटेर मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैका खुट्टा छैनन्। यस्तो स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाती अग्निकुण्डमा होम्न लागे। वीरभद्रले त्यसरी दक्षका सेना देवता यक्ष नाग दानव गन्धर्व किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी श्री विष्णुले राता राता आँखा पारी नागले झैं निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदिनी गधा उठाई संहार कालका रुद्र जस्तै जाइ लागे। जस्तै वीरभद्रका सेनामाथि जाइ लागे त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भन्दै आफ्ना शस्त्र अस्त्र लिई विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली राक्षसले आगोको ज्वाला झैं महाकाली रिसले आगोको ज्वाला झैं डरलाग्दो तेज प्रकट गरी खड्गली जाइ लागिन्। त्यो देखि भूत प्रेत पिशाच प्रथमगण डाङ्किनी साङ्किनी र चतुष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि 10 दिशामा भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमोदकी गधा प्रहार गरे। त्यो गधा वीरभद्रको छातीमा वज्रन गयो अनि ती मूर्छा परी भूमिमा ढले। फेरि विष्णुले नन्दी भृंगी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणका उपर शङ्खको चर्को शब्दका साथ शस्त्र अस्त्र प्रहार गरे। त्यसपछि विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्प वृष्टि पनि गर्दछन्। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर र दक्षका सेनाले शङ्कुलध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र उनीहरूमा चेतना फर्कियो अर्थात् बेहोसीको स्थितिबाट उनीहरू होसमा आए। त्यो देखेर आफ्ना सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका र कोही के कसो गरौँ भनी अन्योलमा परेको देखि अत्यन्त क्रोधित भई काल सदृश त्रिशूल लिई विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको कष्ट सहन गर्न नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परी ढले। उनी मूर्छित भएपछि वीरभद्रले प्रलय कालको मेघ झैं गर्जन गरी दक्षका सेनामाथि जाइ लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृंगी प्रथम गण समेतका कानमा पर्यो र उनीहरू बिउझिए र बिउझी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर
धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाइ लागे। त्यसरी अत्यन्त भयङ्कर ठुलो युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्र तथा उनका सेना समेत जाइ लागे। अनि कसैको टुप्पी समातेर पछाडि खड्गले हानी मारे, कसैलाई मुड्कीले नै मारे। 64 योगिनीले पनि कतिलाई निमोठेर मारे, कसैको काखीमा प्वाल पारेर रगत पी मारे, कसैलाई पक्री अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता, यक्ष, गन्धर्व, दैत्य, किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता आँखा पारेर, हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता, यक्ष, गन्धर्व, नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चुर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर त देखाइस्। तेरो पराक्रम माफिक त्यो चक्र मेरा उपर प्रहार गरेर त हेर। मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको तेज जस्तो तेज र प्रलय कालको मेघ गर्जे झैं गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैं गयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी, भृंगी, भूत, प्रेत, 64 योगिनी, प्रथम गण आदि शिवगण त्राही भएर वीरभद्र, महाकाली भनी उनका नगिचै गए। जस्तो समुद्र मन्थनमा कालकूट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा त्यो विष शिवले पान गर्नु भएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर वीरभद्रले गरी मुख बाइदिएकोले वीरभद्रको मुखमा पस्यो र उनले निल्न तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां दक्षसेना वधो नाम 7मो अध्याय। आज हामीले 7मो अध्यायमा रहेर श्री स्वस्तानी व्रतकथा वाचन तथा श्रवण गर्यौं। हामीले हरेक दिन कथा वाचन पश्चात पुष्पाञ्जली गर्ने गर्छौं। सोही अनुरूप आज पनि हामीले सोही निरन्तरता स्वरूप कथाको वाचन समाप्तिसँगै सबैले एकसाथ पुष्पाञ्जली गरौं। ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षतु प्रजन्य पृथिवी सस्यशालिनी देशोस्यं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्। ओम श्री स्वस्तानी देव्यै नमः। आज हामीले आदरणीय भक्तजन, दर्शक एवं श्रोतावृन्द, आज हामीले स्कन्द पुराण अन्तर्गतको श्री स्वस्तानी व्रतकथाको 7मो अध्याय वाचन तथा श्रवण गर्यौं। आजको वाचन
यहाँहरूलाई कस्तो लाग्छ, जस्ताको तस्तै आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया यहाँहरूले दिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। मैले पटक पटक भन्दै आएको छु आदरणीय दर्शकवृन्द, अहिले हाम्रो वैदिक सनातन हिन्दू धर्ममाथि पश्चिमा संस्कृति अलिकति हावी भइरहेको अवस्था छ। त्यसर्थ तपाईँ हामी सबैले हाम्रो संस्कार, हाम्रो संस्कृति र हाम्रो परम्परा र हाम्रो धर्मको रक्षा गर्नको निमित्त पनि हामीले हाम्रो संस्कार संस्कृतिमा आधारित कुराहरूलाई व्यापक प्रचार प्रसारमा कन्जुसाइ गर्नुहुने छैन, यहाँहरूले पनि गर्नुहुने छैन। यसर्थ सम्पूर्णले श्री स्वस्थानी व्रतकथा आफूसक्दो रूपमा विभिन्न ग्रुपहरूमा, आफ्नो पेजहरूमा, आफ्नो टाइमलाइनहरूमा सेयर गरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। सोही अनुरोध यहाँहरूलाई पनि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, यहाँहरूले पनि सेयर गरेर सहयोग गरिदिनु होला भन्दै म आजको श्री स्वस्थानी व्रतकथा यहीँ समापन गर्ने अनुमति चाहन्छु। त्यस पूर्व बिदा हुनु पूर्व अहिले व्याप्त भएको कोरोना भाइरस कोभिड-19 को महामारीको ओमिक्रोन भेरिएन्टको चपेटामा पर्नुभएका तपाईँ सम्पूर्णको शीघ्र स्वास्थ्य लाभको कामना र सङ्क्रमणमा अहिलेसम्म नपर्नुभएका सम्पूर्ण सज्जन वृन्दहरूलाई सचेत र सजग रहनको निम्ति म अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैको दिन रात, यहाँहरूको भविष्य उज्जवल रहोस्, यही प्रार्थनासहित आजको यस एपिसोडबाट बिदा माग्दछु। हस्त नमस्कार।